वेलकम ब्याक साथीहरू सबैलाई। आजबाट हामी जापानिज ल्याङ्ग्वेजको बेसिक स्टडी सुरु गर्छौँ। जुनसुकै ल्याङ्ग्वेजको बेसिक भनेको तिनीहरूको अल्फाबेट हुन्छ। आजबाट हामी जापानिज ल्याङ्ग्वेजको अल्फाबेटहरू मध्येमा हिरागानाको जम्मा 15वटा पढ्नेछौँ। त्योभन्दा पहिले हामी यति सिम्पल कुरा साधारण कुरा जानिराखौँ। जापानिज अल्फाबेटलाई 3टा क्याटेगोरीमा छुट्याइन्छ। 1 नम्बरमा हिरागाना, 2 नम्बरमा काताकाना र खान्जी। मैले पहिलाको भिडियोहरूमा भनेको जस्तै खान्जीलाई हामीले ठ्याक्कै अल्फाबेट भन्न मिल्दैन। खान्जीलाई हामी सिम्बल अल्फाबेट भनेर भन्छौँ र यो दुईटा यो हिरागाना र काताकानाको तुलनामा अलिकति गाह्रो पनि हुन्छ र अहिलेको सुरुको बेसिक स्टडी सुरु गर्ने मान्छेलाई खान्जीहरूलाई जरुरी छैन। त्यही भएर पछि हामी दिनको 5वटा 6वटा गरेर खान्जी पढ्नेछौँ। हिरागाना र काताकाना जस्तो यो खान्जीको एउटा फिक्स यतिवटा 6वटा 10वटा 12वटा 50वटा भने जस्तो हुँदैन, यो अनलिमिटेड हुन्छ। त्यही भएर अहिलेलाई हामीलाई यो जरुरी छैन। खालि यति बुझौँ कि 3टा अल्फाबेट हुन्छ, 3टा तरिकाको, 3टा प्रकारको। अहिलेलाई हामी हिरागाना र काताकाना जान्नुपर्ने हुन्छ। सुरुमा हिरागानामा जम्मा 46वटा अक्षर हुन्छ भने काताकानामा पनि 46वटा अक्षर हुन्छ। सुरुको स्टुडेन्टहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ। हिरागाना र काताकानाको हरेक यसको फर्स्ट, यसको सेकेन्ड गरेर यसै गरी सुरुदेखि लास्टसम्म हरेक शब्दहरूको, हरेक अक्षरहरूको प्रोनाउन्सिएसन एउटै हुन्छ भने तिनीहरू लेख्ने तरिका मात्रै फरक हुन्छ। र त्यो विशेष गरी के को लागि युज गरिन्छ भने हिरागाना अक्षरहरू हामीले जापानिज मौलिक शब्दहरू, त्यहाँको वस्तुहरूको नाम, ठाउँको नाम र व्यक्तिहरूको नाम लेख्नु पर्दाखेरि हामीले हिरागाना अल्फाबेट युज गर्छौँ भने काताकाना अल्फाबेट ठ्याक्कै त्यसको अपोजिट हुन्छ। विदेशी शब्दहरू, विदेशी वस्तुहरूको नाम, विदेशी व्यक्तिहरूको नाम र विदेशको बाहिर देशको, जापान बाहेकको बाहिरको कन्ट्रीहरूको नाम यताउता लेख्दाखेरि काताकाना अल्फाबेट युज गरिन्छ। भन्नाले अब जापानिज व्यक्ति बाहेक हामी नेपालीहरूको राम, श्याम, हरि, गीता यस्तो नामहरू लेख्नु पर्यो भने हामीले हिरागानामा लेखेर मिल्दैन, काताकानामै लेख्नुपर्ने हुन्छ। त्यसैले आज हामी सुरुमा हिरागानाको अक्षरहरू सुरु गर्छौँ। हिरागानामा यो यहाँ हेर्नु होला, हिरागानाको 46वटा मध्येमा आज हामी 15वटा मात्र पढ्छौँ। आको लाइन 5वटा, काको लाइन 5वटा र साको लाइन 5वटा गरेर हामी 15वटा अक्षरहरू पढ्छौँ। यो अक्षरहरू लेख्न सुरु गर्नुभन्दा पहिले अगाडि तपाईँहरूले याद गर्नुपर्ने एउटा कुरा छ, त्यो भनेको अक्षरहरू लेख्ने स्ट्रोक हो, त्यो फलोअप गर्नै पर्ने हुन्छ। त्यसरी अक्षरहरू लेख्ने तरिका, त्यो स्टेपहरू फलोअप गरेर अक्षरहरू लेख्न सुरु गर्नुभयो भने मात्रै तपाईँले हिरागाना र काताकानाको जेन्युन अक्षरहरू लेख्न सक्नुहुन्छ र पछि तपाईँलाई यसैले खान्जी लेख्नलाई पनि हेल्प गर्छ है। त्यो पहिला जानौँ। यहाँ पहिला म सामान्य कुरा जानकारी दिन जान्छु। हिरागाना काताकाना दुवै अल्फाबेटहरूलाई हामीले साधारण र टुप्पी भएको अक्षर गरेर 2टा भागमा विभाजन गर्छौँ। टुप्पी भएको अक्षर। अब साधारण अक्षर लेख्ने तरिकाको पहिलो स्टेप लेफ्ट टु राइट, सेकेन्ड स्टेप टप टु बटम र थर्ड स्टेप अदर। टुप्पी भएको अक्षरको हकमा पहिलो स्टेप टुप्पी नै लेख्ने। दोस्रो स्टेपबाट सेम यतै गई, लेफ्ट टु राइट, टप टु बटम र अदर। लेफ्ट टु राइट, टप टु बटम र 4 नम्बरको स्टेपमा अदर। यो अहिले खासमा भन्न खोजेको कुरा के हो नबुझिन सक्छ। हामीले अक्षर सिक्न थालिसके पछाडि यसको हामीले राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ है। अहिले यति तपाईँले खालि स्क्रिनसट गरेर राख्नु अथवा मनमा नै याद गरेर राख्नु, कपीमा टिपेर राख्नु। अहिले मैले मेटेँ। अक्षर 2 किसिमका हुन्छन्, 2टा भागमा छुट्याइन्छ, साधारण र टुप्पी भएको अक्षर। यो भनेको साधारण अक्षर लेख्ने स्टेप, यतापट्टि साइडको टुप्पी भएको अक्षर लेख्ने स्टेप। हामी अब अक्षर सुरु गरौँ। अक्षर सुरु गरिसके पछाडि तपाईँले यो भन्न खोजेको कुरा के हो ठ्याक्कै बुझिहाल्नुहुन्छ, एक्जाम्पलबाट मात्र थाहा हुन्छ। अब पहिलो कुरो अक्षर सुरु गर्नुभन्दा अगाडि
नेपालीमा के अरे स्वर वर्णहरू 12वटा 13वटा भयो जस्तो जापानिजमा हुँदैन। जम्मा 5वटा स्वर वर्ण हुन्छ, आ इ उ ए र ओ। यही 5वटा स्वर वर्णमा आधारित भएर अरू अक्षरहरू बनेको हुन्छ। भन्नाले का कि कु के को, त्यसै गरी सा सी सु से सो, त्यसरी बनेको हुन्छ। आज हामी आको लाइन ठ्याक्क 5वटा, हरेकको अक्षरहरूको लाइन 5-5वटा छ। आ इ उ ए र ओ, पहिला 5वटा पढौँ। आ अक्षर यस्तो हुन्छ, यो इ, यो उ, यो ए र यो ओ। अब अघि हामी लेखेको कुरा यहाँनिर हेरौँ। साधारण अक्षर यो 5वटा अक्षर मध्येमा आ इ र ओलाई हामी साधारण अक्षर भन्छौँ। भने यो साधारण अक्षर बाहेक जुनसुकै जापानिज अक्षरको माथिल्लो भागमा यस्तो ड्यास अक्षरको, फेरि पनि याद गर्नु होला, कुनै पनि अक्षरको जापानिज अक्षरको माथिल्लो भागमा यस्तो एउटा ड्यास छ भने यसलाई हामी टुप्पी भएको अक्षर भनेर भन्छौँ। यो टुप्पी भएको अक्षर बाहेक अरू अक्षरहरूलाई हामी साधारण अक्षर भन्छौँ। अब भनेपछि यो आ अक्षर साधारण अक्षरमा पर्यो र यो आ अक्षरको साधारण अक्षरको पहिलो लेख्ने स्टेप के थियो तपाईँहरूले याद गर्नुभयो होला, लेफ्ट टु राइट छ। भनेको देब्रेबाट दाहिनेतिर एउटा सिधा धर्को तान्ने। हामी आ अक्षर लेख्न सिक्दैछौँ है। देब्रेबाट दाहिनेतिर लेफ्ट टु राइट एउटा सिधा धर्को तान्ने। त्यस पछाडि माथिबाट बिचबाट हल्का दाहिनेपट्टि कर्भ भएको, हल्का दाहिनेपट्टि घुमेको एउटा लाइन तान्ने। दोस्रो स्टेप, यो सेकेन्ड स्टेप हो, सरी एउटामा लेख्थेँ मैले, लेफ्ट टु राइट। र 2 नम्बरमा लेफ्ट टु राइट पछि सेकेन्ड स्टेपमा माथिबाट हल्का लेफ्टपट्टि कर्भ भएको, सरी राइटपट्टि कर्भ भएको एउटा लाइन तान्ने। यो दोस्रो स्टेप हो। भने तेस्रो स्टेपमा सिधा लेफ्ट टु राइट, माथिबाट तलपट्टि हल्का दाहिनेपट्टि कर्भ भएको टप टु बटम, र एउटा यस्तो खालको यसरी काटेर घुमाएको एउटा यस्तो खालको एउटा अक्षर यहाँनिर लेख्नु। यसरी एउटा यो लेखिन्छ। यो भयो जापानिज आ अक्षर। भन्नाले फेरि हेर्नु होला यतापट्टि, म देखाइदिन्छु। 3टा स्टेपमा सकिन्छ आ अक्षर। पहिले सुरुमा देब्रेबाट दाहिनेतिर लेफ्ट टु राइट एउटा सिधा तान्ने। त्यस पछाडि सेकेन्ड स्टेपमा माथिबाट यो बिचबाट यो काटेर हल्का यता दाहिनेपट्टि कर्भ भएको। जापानिज अक्षरमा अक्षरहरू कर्भ भएको अक्षर एकदमै महत्त्वपूर्ण हुन्छ। भन्नाले धेरै जस्तो अक्षरहरू कर्भ भएको, सिधा, यस्तो सानो सानो स्टेपले गर्दाखेरि पनि अक्षर धेरै फरक पर्छ। त्यही भएर याद गर्नु होला, यो सिधा यस्तो छैन, हल्का दाहिनेपट्टि घुमेको जस्तो छ। यो दोस्रो स्टेप हो। र तेस्रो स्टेपमा यहाँबाट माथिबाट ल्याएर यसरी यहाँबाट घुमाएर फेरि यो दुईटैलाई काटेर यसरी ल्याए पछाडि यो जापानिज अक्षर आ कम्प्लिट भयो है त। म पछि लास्टमा फेरि दोहोऱ्याउँछु। अब इ अक्षर हेरौँ। इ अक्षर 2टा स्टेपमा कम्प्लिट हुन्छ। पहिले सुरुमा माथिबाट, यसमा लेफ्ट टु राइट स्टेप छैन, सिधै टप टु बटम, माथिबाट हल्का दाहिनेपट्टि छड्के हुँदै गएको, कर्भ हुँदै गएको एउटा धर्को तानेर यहाँबाट एउटा हुक दिने। जापानिज ल्याङ्ग्वेजमा हामी यस्तो चुच्चो खाले दिनेलाई हामी हुक दिने भनेर भन्छौँ। यो चुच्चो धेरै इम्पोर्टेन्ट हुन्छ। कतिपय अक्षर यसले मात्र गरेर पनि फरक पर्छ, मिल्ने नमिल्ने हुन्छ है। त्यही भएर याद गर्नु होला, मैले इ लेख्दाखेरि यसरी सिधा तानेको छैन, हल्का दाहिनेपट्टि कर्भ भएको छ र हुक तानेको छ। र यो पहिलो स्टेप भयो, 1 नम्बरको स्टेप। 2 नम्बरको स्टेपमा टप टु बटम एउटा तानेर हुक तान्यो र एउटा दाहिनेपट्टि ड्यास दियो। र यो ड्यास कहाँनिर दिएको छ भने धेरै इम्पोर्टेन्ट छ, हेर्नु होला साथीहरू। जस्तै कि यो पनि ड्यासै दिएको छ, तर ड्यास भयो भन्दा यसलाई टुपी भएको अक्षर भन्दैन। यदि ड्यास छ तर अक्षरको माथि छ भने मात्र टुपी भएको अक्षर भन्छ, तर यसलाई टुपी भएको अक्षर भनिएन भने यो दाहिनेतिर छ। यो दाहिनेतिर एउटा सानो ड्यास दिए पछाडि यो अक्षर इ कम्प्लिट हुन्छ। यो जापानिज ल्याङ्ग्वेजको इ अक्षर है त। अब उ अक्षर हेरौँ। अब हामी आइपुग्यौँ टुप्पी भएको अक्षरमा। टुप्पी भएको अक्षरमा पहिलो स्टेप के थियो? फर्स्ट स्टेप टुप्पी नै लेख्ने भन्नाले एउटा टुप्पी। अनि त्यस पछाडि बाँकी भनेको अरू साधारण अक्षरहरू लेख्ने तरिका नै फलो गर्ने हो। अब 2 नम्बरको स्टेपमा यो उ अक्षर पनि जम्मा 2टा स्टेपमा कम्प्लिट हुन्छ। पहिले हामीले फर्स्ट स्टेपमा टुप्पी दियौँ, फेरि फर्स्ट स्टेपमा टुप्पी दिए पछाडि हामीले यहाँनिर उल्टो सी अथवा यसलाई हामी पानको आधा भाग भनेर नै भन्छौँ। भन्नाले यस्तो खालको पानको दाहिनेपट्टिको मात्र भाग, यो लेखिए पछाडि यो उ अक्षर कम्प्लिट भयो।
फेरि हेरौँ ड्यास अनि उल्टो सी अथवा पानको आधा भाग यो गरेपछि जापानिज ऊ अक्षर कम्प्लिट भयो। अब ए अक्षर हेरौँ। ए भन्ने अक्षर पनि टुप्पी भएको अक्षरमा पर्यो भनेपछि टुप्पी भएको अक्षरमा हामीले पहिलो स्टेप के भन्यौँ सेम ऊ जस्तै पहिला टुप्पी नै लेख्ने पहिलो स्टेप कम्प्लिट भयो र यो पनि सेकेन्ड स्टेपमै कम्प्लिट हुन्छ। यो हेर्दाखेरि धेरै देखिन्छ तर यो एकैचोटि लेखिन्छ सबै भन्नाले टुप्पी तान्यो अनि अब सुरु भयो लेफ्ट टु राइट स्टेप अनि टप टु बटम र यो पेन नउठाइकन याद गर्नु होला पेन नउठाइकन यहाँबाट हल्का डबल आ जस्तो हुन्छ र यहाँबाट लगेर यतिको घुमाइदिने यो गरेपछि पछाडि ए अक्षर भयो। अब म यहाँ नोटिस गर्नुपर्ने कुरा के छ भने यसरी ड्यास दियो यसरी गयो कतिपयले यहाँनिर यो पेन उठाएर अनि यहाँबाट यस्तो गरिदिन्छ। यति गर्दाखेरि पनि तपाईँले कपीको पान्नामा लेख्दाखेरि धेरै अक्षर डिफ्रेन्ट निस्किन्छ। त्यही भएर याद गर्नु होला यहाँबाट पेन नउठाइकन यहीँबाट यसरी डबल लिएर गएर यहाँबाट चाहिँ यसरी घुमाउनु। दुईटा स्टेपमा ए अक्षर कम्प्लिट भयो है। अब ओ अक्षर हेरौँ। अब ओ अक्षर फेरि साधारण अक्षरमा पर्यो। ओ अक्षरको पहिलो स्टेप छ साधारण अक्षरको पहिलो स्टेपको जस्तै लेफ्ट टु राइट, सेकेन्ड स्टेपमा लेफ्ट टु राइट अनि माथिबाट टप टु बटम माथिबाट तलतिर गएर यहाँबाट यसो घुमाएर यो धर्कोलाई काटेर यहाँबाट यतिको आधा गोलो बनाइदिने यसरी भन्नाले यसरी लग्यो यसरी घुमायो यसलाई काट्यो हेर्दाखेरि क जस्तो यहाँ यति नभएको क जस्तो यसरी घुमाएर यसो घुमायो यो सेकेन्ड स्टेप भयो। र थर्ड स्टेपमा याद गर्नु होला इम्पोर्टेन्ट छ लेफ्ट टु राइट टप टु बटम यसरी घुमायो र एउटा यो ड्यास यहाँ दियो। अब यो ड्यास कुन ठाउँमा तपाईले लेख्नुहुन्छ भनेर धेरै इम्पोर्टेन्ट छ भन्नाले यो भयो। अब यो ड्यास यतातिर भयो भने पनि यो अक्षर ओ भएन धेरै मिस्टेक भयो यो अक्षर फास्ट लेख्ने धुनमा धेरै गल्ती भयो अथवा यो अक्षर यतातिर भयो भने पनि तलतिर भयो भने पनि धेरै गल्ती हुन जान्छ। याद गर्नु होला यो धर्को सिधा धर्को र यसको बीचतिर साइडमा यहाँतिर साइडमा यति गरेपछि मात्र यो कम्प्लिट ओ अक्षर भयो है। हामीले यो यहाँनिर आ इ उ ए ओ को चारवटा लाइन हेऱ्यौँ। आ इ उ ए ओ लेफ्ट टु राइट टप टु बटम र अदर। आ माथिबाट तलतिर हल्का दाहिनेतिर कर भएको हुक तान्यो र दाहिनेतिर ड्यास। इ अनि टुप्पी भएको अक्षर पहिला टुप्पी अनि आधा उल्टो सी अथवा आधा पान यो ऊ भयो। फेरि टुप्पी भएको अक्षर ड्यास लेफ्ट टु राइट टप टु बटम यहीँबाट पेन नउठाइकन यति गऱ्यो यो ए भयो र लेफ्ट टु राइट टप टु बटम र यहाँनिर एउटा ड्यास यो भयो ओ अक्षर पाँचवटा अक्षर भयो है। अब यो पाँचवटा आको लाइन पाँचवटा भयो। अब काको लाइन पाँचवटा हेर्नु त्यसैमा आधारित भएर का कि कु के र को। का अक्षर यस्तो हुन्छ का कि कु के र को। अब पहिले हामी का अक्षर हौँ। का अक्षरको पहिलो स्टेप फर्स्ट नम्बरको स्टेप यो साधारण अक्षर पर्यो। यहाँनिर टुप्पी भएको अक्षर कुनै पनि छैन हेर्नु होला कुनै पनि अक्षरको माथिल्लो यस्तो बीचको भागमा ड्यास छैन यो पनि दाहिनेतिर छ है। यो पनि फेरि यो टुप्पी भएको अक्षर होइन। यो पहिले लेफ्ट टु राइट गयो अनि टप टु बटम यहाँ माथिबाट तलतिर आयो र यहाँनिर एउटा हुक यो पहिलो स्टेप। दोस्रो स्टेपमा लेफ्ट टु राइट अलिकति यता देब्रेतिर ढल्किँदा आएको एउटा सिधा लाइन र अनि कर्भ भयो अनि यहाँबाट माथिबाट टप टु बटम एउटा अलिकति माथिबाट लामो लाइन लामो धर्कोलाई यसरी काट्ने। याद गर्नु होला यो काटेको धर्को यस्तो सिधा काटेको छैन मैले अलिकति यस्तो ढल्केको काटेको छ यो पहिलो स्टेप र अनि अलि यस्तो ढल्केको काटेको छ यो सेकेन्ड स्टेप भयो। अब थर्ड स्टेपमा फर्स्ट स्टेप सेकेन्ड स्टेप र थर्ड स्टेपमा यो ड्यास यहाँनिर साइडमा यतापट्टि माथिपट्टि होइन यहाँ तल पनि होइन यहाँनिर यो चुच्चोको अलिकति माथिपट्टि यो भयो जापानिज अक्षर का। यो चाहिँ का अक्षर
फेरि हेर एकचोटि लेफ्ट टु राइट, अलिकति यता देब्रेतिर कर्भ भएको, अनि त्यस पछाडि एउटा हुक, यो जरुरी छ, अनि माथिबाट यो तलपट्टि एउटा र यहाँनिर एउटा ड्यास। 3टा स्टेपमा का अक्षर कम्प्लिट भयो। अब की हेरौँ। की भन्ने अक्षर दुईटा तरिकाले लेखिन्छ। एउटा अक्षर भयो यो यहाँ माथि देख्नु भएको, र अर्को अक्षर यो दुईटै अक्षर की अक्षर हो। दुईटामा जुन तरिकाले तपाईँले लेख्ने हुन्छ, यहाँनिर फरक के छ भने यो अक्षर पहिला ट्रेडिसनल लेख्ने तरिकाको अक्षर भयो, यो अक्षर आजकलको किताबहरूमा भेट्ने अक्षर भयो, यो की अक्षर भयो। यो की आजकलको किताबहरूमा भेट्ने यो की अक्षर चाहिँ यो हो। फेरि मैले पढेको जुनसुकै बुकमा पनि मैले यो बाहेक यो खालको की देखेको छैन कुनै पनि बुकमा, है, याद गर्नु होला। अब यो दुईटामा खासै केही फरक छैन। हेरौँ, यति मात्रै मिस भएको छ, यति मात्र लेखिन्न, यहाँनिर यति एउटा भाग लेखिन्न, बाँकी यही नै हो। दुवै की अक्षर हो, जुन लेख्दा नि हुन्छ, जुन पढ्ने हुन्छ, दुईटै जानिनु आवश्यक छ भन्नाले यो अक्षर लेख्ने स्टेप हेरौँ। पहिलो स्टेपमा एउटा लेफ्ट टु राइट अलि माथितिर ढल्केको, याद गर्नु होला, सिधा ताने छैन मैले, अलि लेफ्ट टु राइट माथितिर ढल्केको। यस्तो खालको लेफ्ट टु राइट स्टेप के अरे अक्षरहरू लेख्ने बेलामा यो लेफ्ट टु राइट लेख्ने यो धर्को माथितिर गएको धर्को धेरैवटा अक्षरमा छ, त्यही भएर याद गर्नु होला, अलिकति माथितिर गएको छ यो। र दोस्रो स्टेपमा यही पहिलो स्टेप भयो लेफ्ट टु राइट, फेरि अर्को लेफ्ट टु राइट त्यहीसँग चाहिँ प्यारलल, तर माथिको भन्दा अलिकति लामो, यो सेकेन्ड स्टेप। र थर्ड स्टेपमा प्यारलल लेफ्ट टु राइट, फेरि लेफ्ट टु राइट। अब यहाँ बीचबाट तानेर यो ट जस्तो तर अलिकति ढल्केको ट जस्तो बनाउने, यो भयो की अक्षर। अब यतापट्टि हेरौँ, यो ट्रेडिसनल की भयो। अर्को यतापट्टिको कीमा पनि त्यही नै गर्ने हो, लेफ्ट टु राइट, फेरि 2 नम्बरको स्टेपमा नि लेफ्ट टु राइट, त्योभन्दा अलिकति लामो लेफ्ट टु राइट नै। 3 नम्बरको स्टेपमा चाहिँ अब अलिकति फरक छ, लेफ्ट टु राइट, यहाँबाट काट्यो। यो काट्दाखेरि पनि मैले सिधा काटेको छैन, फेरि यतापट्टि ढल्काएर काटेको छ, याद गर्नु होला, इम्पोर्टेन्ट कुरा छ यो। अनि यहाँबाट सिधा काटेर अनि यहाँनिर हुक, यति एउटा चुच्चो, सिधा काट्यो हुक, डाइरेक्ट एकैचोटि, है, मैले छुट्याएँ, यति एउटा हुक। यो 3 नम्बरको स्टेप हो। 4 नम्बरको स्टेपमा लेफ्ट टु राइट काट्यो, अनि यहाँनिर यति एउटा ड्यास। हेर्नु, दुईटै की अक्षर हो। यस्तै अर्को एउटा सा अक्षर पनि छ, दुईटै की अक्षर हो, यो लेख्दा नि भयो, तर आजकलको धेरैको बुकमा यो मात्र देखिन्छ, यो की अक्षर। यो 3टा स्टेपमा सकियो, 4 स्टेपमा तपाईँले दुईटै जान्नुपर्छ, है, भन्नाले यस्तो भयो। आजकलको किताबमा भेटिने लेफ्ट टु राइट, योभन्दा तल अलिकति लामो लेफ्ट टु राइट, यहाँबाट तान्यो, हुक दियो, र यहाँनिर एउटा यतिको ड्यास। अब यो यसरी जोड्दियो भने यो पनि की नै अक्षर भयो, की। अब कु अक्षर हेरौँ। कु अक्षर एकदमै सजिलो अक्षरहरूमध्येमा एउटा हो, सिधै एउटा स्टेपमा सकियो, केही गर्नै परेन। चराको चुच्चो जस्तो, चराको चुच्चो यस्तो हुन्छ भने अब यसलाई यो मात्र भाग नभएको चराको चुच्चो जस्तो यो खालको यति बनाइदियो भने यो कु अक्षर कम्प्लिट भयो। यति यो कु अक्षर भयो। धेरै यति पनि हैन, अथवा यस्तो धेरै फराकिलो नि हैन, ठिक्कको यतिको अक्षर भयो कु। सबभन्दा सजिलो अक्षरहरुमा पर्छ है यो जापानिज ल्याङ्ग्वेजको एउटा स्टेपमा। अब के अक्षर हेरौँ, के यो खालको। अब के अक्षरमा पहिले यो स्टेप हुन्छ हाम्रो 1 नम्बरको स्टेपमा, माथिबाट तल ल्यायो, सिधा छ है, यो चाहिँ कतैपट्टि कर्भ छैन, अनि एउटा हुक, यो पहिलो स्टेप भयो, यो सक्यो। अनि सेकेन्ड स्टेपमा सिधा तल आयो, हुक दियो, अनि एउटा सिधा भाग, अनि यो भाग पहिला यो तान्ने, सिधा तान्ने हैन कि पहिला यो भाग लेख्यो, यो सेकेन्ड स्टेप भयो। 3 नम्बरको स्टेपमा सिधा तान्यो, हुक दियो, यो दियो, अनि त्यस पछाडि यहाँनिर इम्पोर्टेन्ट कुरा छ, याद गर्नु होला, यहाँसम्म यसलाई सिधा काट्ने, यहाँसम्म सिधै लाइन आउँछ लगभग यहाँसम्म, अनि यहाँबाट मात्र हल्का कर्भ भन्नाले टप टु बटम हुक सिधा दियो, अनि यहाँबाट यसरी ल्याएर यहाँबाट हल्का कर्भ, यो भयो के अक्षर। सिधा तानेको छैन मैले, पुरै यसरी कर्भ पनि गरेको छैन, सिधा ल्याएर अनि अलि तल आएपछि मात्र कर्भ,
यो भयो के अक्षर। 1 2 3टा स्टेपमा सकियो। के अक्षर पनि 3टा स्टेपमा सकियो। अब को हेरौँ। को अक्षर जम्मा 2टा स्टेपमा सकिन्छ। पहिलो 1 नम्बरमा सिधै जाने, यो को अक्षरमा यो सिधा यो लेफ्ट टु राइट स्टेप छ, लेफ्ट टु राइट सिधा स्टेप के अरे यो लाइन, तर माथितिर गएको छैन। को अक्षरमा चाहिँ यो चाहिँ सिधै हुन्छ, यो सिधै जान्छ। सिधा गरेपछि यहाँनिर एउटा हुक, यो पहिलो स्टेप भयो है। अब पहिलो स्टेप सिधा गयो, लेफ्ट टु राइट गयो, हुक गऱ्यो, अनि यहाँबाट हल्का कर्भ गऱ्यो यहाँसम्म, अनि यहाँबाट सिधै यतिलाई चाहिँ को भएको कम्प्लिट भयो, को भन्ने अक्षर। फेरि हेरौँ, लेफ्ट टु राइट हुक पहिलो स्टेप, र यहाँबाट हल्का कर्भ, यहाँ गएपछि सिधा, यो भयो को अक्षर। द्याट मिन्स को 2टा स्टेपमा सक्यो यो अक्षर। अब सर एकचोटि फेरि हेरौँ, दोहोऱ्याउँछु म यही। लेफ्ट टु राइट हल्का दाहिनेतिर गयो, हुक गऱ्यो, अनि माथिबाट तलसम्म तान्यो, यहाँनिर एउटा ड्यास, 3टा स्टेपमा का अक्षर कम्प्लिट भयो। लेफ्ट टु राइट अलिकति माथितिर ढल्क्यो, यो धेरै माथितिर ढल्क्यो, सरी। लेफ्ट टु राइट माथितिर ढल्केको, त्यस पछाडि त्योभन्दा अलिकति तल लामो लेफ्ट टु राइट, अनि यहाँ माथिबाट तान्यो एउटा हुक, अनि त्यस पछाडि यहाँनिर एउटा ड्यास दियो, यो भयो कि अक्षर। को अक्षर एउटा स्टेपमा सकियो, यतिको चराको चुच्चो जस्तो गयो, सकियो। के अक्षर माथिबाट तल हुक, यहाँनिर एउटा सिधा लाइन, त्यस पछाडि यहाँसम्म लगभग सिधा, अनि यहाँबाट हल्का दाहिने देब्रेतिर एउटा कर्भ गर्ने लाइन। त्यस पछाडि को अक्षर सिधा गयो, यहाँनिर हुक दियो, र यति गरे पछाडि जाप्ने अक्षर को कम्प्लिट भयो। अब सा सी सु से सो 3टा, अब 5वटा हेरौँ। यो यसमा पहिलो सा, सा सी, सु से र सो। हेरौँ, सा अक्षर यस्तो हुन्छ, सी भयो, यो सु भयो, यो से भयो, र यो सो भयो। अब यहाँनिर यो सा अक्षर सेम अघि हेर्दाखेरि की जस्तो देख्नु होला, खालि यहाँनिर एउटा यो लाइन मात्रै छैन, सेम यो की अक्षर नै हो है। यो सा अक्षर पनि खालि एउटा लाइन मात्रै हुँदैन, र अघिको की अक्षर जस्तै सा अक्षर पनि 2टा तरिकाले लेखियो। एउटा यही भयो मैले यहीँ लेखेको, यो पनि सेम की अक्षर जस्तो, यो कम्प्लिट भएको चाहिँ यो ट्रेडिसनल अक्षर हो, र अर्को यो गरेर यहाँ दियो, हुक गर्यो, र यति ड्यास दियो पनि यो आजकलको किताबहरूमा, सबै किताबहरूमा यसै गरी लेखेको हुन्छ। यो सा अक्षर भयो। अब पहिलो स्टेपहरू यो लेख्ने। फर्स्ट स्टेपमा सेम अघिको की लेखेको जस्तै लेफ्ट टु राइट, अनि सेम यो पनि अलिकति माथितिर ढल्केको हुन्छ। अनि दोस्रो स्टेपमा लेफ्ट टु राइट, अनि टप टु बटम यहाँ ल्यायो, र यसरी घुमायो, 2टा स्टेपमै सकियो। यो सा अक्षर भयो। अब आजकल लेख्ने सा अक्षर केही फरक छैन, सेम की जस्तै लेफ्ट टु राइट, 2 नम्बरमा फेरि लेफ्ट टु राइट अलिकति माथितिर ढल्केको, अनि फेरि माथिबाट तान्यो, यहाँनिर एउटा हुक दियो, र 3 नम्बरको स्टेपमा लेफ्ट टु राइट माथिबाट तान्यो, यहाँनिर हुक दियो, र यहाँनिर एउटा ड्यास दियो। 2टै सा अक्षर धेरै सबै किताबमा, मैले पढेको त सबै किताबमा यही नै छ, मैले यसलाई खासै कहीँ पनि देखेको छैन, यही नै लेखिन्छ। र यो र यो, तर तपाईँले जुन लेख्ने फरक पर्दैन, यो बुझिन्छ, यो 2टै अक्षर सा अक्षर है। अनि अघि सेम कीको जस्तै यो अक्षरमा भनेको यति एउटा मिसिङ, यति पार्ट एउटा मिसिङ छ, यति पार्ट हराएको छ, हटाइदिएको छ। यो आजकल लेख्ने सामा यति पार्ट हटाइदिएको छ, यो भयो सा। अब सी अक्षर पनि अघिको कु अक्षर जस्तै सबभन्दा सजिलो अक्षरहरूमा पर्छ। यो सी जम्मा एउटै स्टेपमा सकिन्छ। यो अब यो छाता भयो, यो छाताको यो बिडको भाग जस्तो यति मात्रालाई सी भन्छौँ। यति माथिको यो घटाइदियो भने हामीले यसलाई सी भन्छौँ। भन्नाले एउटै स्टेपमा माथिबाट सिधा तान्ने, अनि यहाँबाट ल्याएर अलिकति कर्भ ल्याएर यति गोलो जस्तो बनाएर घुमाइदिने। यसमा नि नोटिस गर्नुपर्ने कुरा याद गर्नु होला, यो हल्का पनि कर्भ छैन, सिधै छ। सुरुमा सिधै नै आउँछ, अनि तर यहाँनिर गएपछि चाहिँ अलिकति यति यो गोलो, यहाँनिर गोलो मानिलिउँ, यो गोलोको आधा भाग मात्रै, यति मात्रै,
यति मात्रै भयो भने सी अक्षर भयो, जापानिज सी अक्षर एउटै स्टेपमा सक्यो। अब सु अक्षर हेरौँ। सु अक्षरमा पनि दुईटा स्टेपमा सकिन्छ। यो पहिला लेफ्ट टु राइट, यो सु अक्षरको लेफ्ट टु राइट पनि अघिको के अरे की र यो सा लेखेको जस्तै यो माथिको लेफ्ट टु राइट भाग अलिकति माथिपट्टि गएको हुन्छ, थोरै मात्रै माथिपट्टि गएको हुन्छ। यो सिधै यस्तो होरिजन्टल लाइन हुँदैन है, याद गर्नु होला। यो पहिलो स्टेप। दोस्रो स्टेपमा लेफ्ट टु राइट, अनि त्यस पछाडि यहाँबाट बिचबाट सिधा तान्ने, यहाँनिर काट्ने र यहाँनिर हामीले इङ्ग्लिसको 9 लेख्ने। यसरी यहाँ लगेर यहाँ गोलो बनायो अनि यहाँनिर यसरी ल्याएर यतापट्टि घुमाइदियो 9। यो खालको 9 जस्तो मात्रै बनाइदिने। यो भयो सु अक्षर। फेरि हेर्नु होला। लेफ्ट टु राइट पहिलो स्टेप, सेकेन्ड स्टेपमा लेफ्ट टु राइट, यहाँबाट तान्यो, यहाँनिर गोलो बनायो 9 जस्तो बनाएर यतापट्टि लिएर आयो। यो यतैपट्टि आयो हुनु पर्यो, यतापट्टि गएको हुनु भएन। यो अर्को अक्षर बन्न जान्छ। फेरि अर्को अक्षरमा यसरी लेखिन्छ। यतैपट्टि लेफ्टपट्टि नै कर्भ भएको हुनु पर्यो। यो तलको 9 को भाग चाहिँ सेम इङ्ग्लिसको 9 जस्तै, सेम यस्तै यति भाग हो। अब यो सु अक्षरमा यति छ, यति मात्रै हो। दुईटा अक्षरमा दुईटा स्टेपमा यो सु कम्प्लिट भयो। अब यहाँनिर यो से अक्षर छ। यो से अक्षर र अघिको के अक्षर अलिकति दुइटै उस्तै हो कि भन्न जान्छ सुरुको स्टेपलाई। त्यसरी मैले यहाँनिर एउटा यो के अक्षर पनि यतापट्टि साइडमा पनि देखाइदिन्छु म। सेमा पहिलो स्टेप हुन्छ लेफ्ट टु राइट। अब यो अघिको सु लेखेको जस्तै, अब यो सा लेखेको जस्तै र की लेखेको जस्तै यो लेफ्ट टु राइट पनि अलिकति माथिपट्टि गएको हुन्छ। यो पहिलो स्टेप। दोस्रो स्टेपमा लेफ्ट टु राइट गयो अनि पहिला दाहिनेपट्टिको सिधा तानेर एउटा हुक। अब यो सेकेन्ड स्टेप भयो। र थर्ड स्टेपमा लेफ्ट टु राइट सिधा तान्यो, यहाँनिर एउटा हुक दियो र यहाँबाट देब्रेपट्टि सिधा यहाँसम्म तान्ने र हल्का कर्भ, यहाँ पुगेपछि चाहिँ हल्का कर्भ गर्ने। यो भयो से अक्षर। अब यो के अक्षरको मैले भन्नु खोजेँ हेर्नु होला। अहिलेको के अक्षर के थियो भनेदेखि पहिला यता सिधा तानिन्थ्यो, हुक तानिन्थ्यो, दोस्रोमा सिधा हुक यो, र तेस्रो स्टेपमा सिधा हुक दियो, यो गर्यो अनि यहाँ गएर यस्तो गर्यो। अब यहाँनिर नयाँ स्टुडेन्टहरूको लागि मात्र कन्फ्युज हुनसक्छ यो। अब हेर्नु होला। यो से भन्ने अक्षरमा दाहिनेपट्टि सिधा लाइन दिएर अनि एउटा हुक दिएको छ भने के भन्ने अक्षरमा देब्रेपट्टि सिधा लगेर के यो छ। अनि यो से अक्षरमा हामी लेफ्ट साइडमा सिधा गरेर कर्भ छ, तर के साइडमा राइटपट्टि सिधा गरेर कर्भ छ। यहाँनिर यो दुईटामा डिफ्रेन्स भनेको यहाँनिर यो काटेको छैन, यो से काटेको छैन र यो यतापट्टि स्टेपमा यहाँ के अरे राइटपट्टि छ, यतापट्टि लेफ्टपट्टि छ। याद गर्नु होला। सुरुमा यस्तै अर्को एउटा अक्षर पनि छ, पछि हेरौँला, कन्फ्युजन छ, याद गर्नु होला। पहिला से लेख्नेमा लेफ्ट टु राइट, यता दाहिनेपट्टि सिधा ल्याएर हुक दियो थोरै, अनि फेरि सिधा लेफ्ट टु राइट, अहिले हल्का सिधा ल्यायो, हुक गर्यो, अनि यताबाट कर्भ भएको अक्षर। यो भयो के अक्षर, यो भयो से अक्षर। दुवै तिनवटा स्टेपमा कम्प्लिट छ। अब अन्तिम अक्षर हेरौँ आजको लागि। सो भन्ने अक्षर। सो अक्षर एउटै स्टेपमा सकिन्छ। सुरुमा जेड जस्तो बनाउने, यही नै हो। यो जम्मा एउटै स्टेपमा कम्प्लिट हुन्छ। जेड जस्तो बनाउने र यो पेन नउठाइकन यहाँनिर यति भागमा एउटा सी जस्तो लेख्ने। यति गर्दाखेरि सो अक्षर कम्प्लिट भयो। फेरि हेरौँ। जेड, यो पेन नउठाइकन यहाँनिर एउटै स्टेपमा यति सी। फेरि एकचोटि हेरौँ। जेड र पेन नउठाइकन यहीँबाट यतिमा एउटा सी बनाइदियो भने यो भयो सो अक्षर। अब सबभन्दा इम्पोर्टेन्ट कुरो नयाँ स्टुडेन्टको लागि, एकैचोटि धेरै जान्न खोजेर सब गोलमाल हुन्छ। पछि तपाईँले पढ्नु पर्दाखेरि पनि यो पढ्न पनि सकिँदैन। त्यही भएर यो तपाईँले चाहिँ के अरे यसलाई तपाईँले 5वटा यो सुरुमा काकी आ इ उ ए ओ लेख्नुहोस् बक्स कपीमा, र त्यसको आ को तल आ मात्र लेख्नुहोस्, इ को तल इ मात्र लेख्नुहोस्। यसै गरी पाना सबै 15वटा अक्षरहरू प्र्याक्टिस गर्ने हो।